अस्ट्रेलियामा विद्यार्थीहरू भोकै मरेका फलानाले के ल्याएको छ त्यस्तै त्यस्तो खालको न्युजहरूमा देखिरहेको छ। बाबा आमालाई म त्यही भन्न चाहन्छु, आत्तिनु पर्दैन, कोही छोराहरूले दुःख पाउलान् या छोरीहरूले केही दुःख पाउलान् भनेर आत्तिनु पर्दैन। सबै स्थिति बट एज मच प्रब्लम एज लाइक सर्टेन पिपल आर सोइङ, त्यो मान्छेले देखाएको जति यस्तो समस्या हो। अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीले खान पाएनन्, सडकको बास भो अनि हाहाकार भो भनेर छापिएका समाचारहरू अहिले फेसबुक र इन्स्टाग्राममा हाँसोको पात्र बनेका छन्। प्रधानमन्त्री स्कट मोरिसनले पहिलो एक वर्षको खर्च धान्न सक्छु भनेर स्टुडेन्ट भिजा लगाएका स्टुडेन्टहरूले आफ्नो शर्तहरू सम्झनुपर्ने र गाह्रो भए घर फर्किन सक्छौ भन्ने आशय दिएपछि यस्ता समाचारहरू बाहिरिन थालेका हुन्। अस्ट्रेलिया अहिले सेमी लकडाउनमा छ। अस्ट्रेलियामा अहिले सिनेमा हल, जिम, स्विमिङ पुल, क्लब लगायत बन्द छन् भने रेस्टुरेन्टहरू टेकवेमा मात्र सीमित छ, जसले गर्दा अस्ट्रेलियामा लाखौं मान्छेले आफ्नो काम पनि गुमाएका छन्। प्रायः जस्तो हस्पिटालिटी इन्डस्ट्रीमा रहेकाहरू अझ धेरै मारमा परेका छन्। आज हामी केही विद्यार्थीबाटै विद्यार्थीका कुरा सुन्ने प्रयास गर्दैछौँ। के अस्ट्रेलियामा नेपाली विद्यार्थीले खाना खान नपाएकै हुन् त? जसरी फेसबुकमा देखाइएको छ, जसरी समाचारहरूमा भनिएको छ, अस्ट्रेलियामा खानै गाह्रो भयो, बस्नै गाह्रो भयो, हाहाकार भयो, केही गर्न सकिन भन्ने खालको जुन समाचारहरू सम्प्रेषण गरिएको छ, जसले गर्दाखेरि नेपालमा बस्ने अभिभावकलाई पनि फर्केर आइज बरु के गर्न सकिन्छ भनेर तनावको अवस्था पनि रहेको छ, के त्यस्तै छ त अवस्था? यस विषयमा आज हामी कुराकानी गर्दैछौँ। चार महिना अगाडि स्टुडेन्ट भिजामा अस्ट्रेलिया आएका सुजन थापाले आफ्नो जीवन निकै सहज रहेको र आफ्नो साथीहरूलाई पनि मजाले खाना बस्न पुगिरहेको बताउँछ। त्यसले गर्दा फैलिरहेको जुन चाहिँ खबर छ, त्यस्तो अस्ट्रेलियामा जति स्थिति खराब छ भनेर देखाइरहेको छ सोसल मिडियामा अनि न्युजहरूमा, त्यस्तो केही छैन। यहीँ अस्ट्रेलियाको प्राइम मिनिस्टरले भनेअनुसार चाहिँ यदि सक्दैन, आफूले सहायता केही गर्नै सकिन्न, एक वर्ष पनि भएको छैन कोही आएको भने चाहिँ फर्किन सक्छ, त्यो के अरे यहाँ बसेर यदि आफूले आफ्नो सहायता गर्न सकिन्न भने फर्किन सकिन्छ भनेको मात्रै हो। त्यो के अरे जा भनेरै सिधै भनेको होइन। म पनि आएको धेरै भएको छैन, अहिले 3-4 महिना जति मात्रै भयो अस्ट्रेलिया आएको। मैले आउन बित्तिकैदेखि काम पाइरहेको छु, अब राम्रै चलिरहेको छ, जुनै खाना लाउन नपुगेको होइन, बस्नलाई त्यस्तो केही अप्ठ्यारो परेको होइन, खाना पनि पुगिरहेको छ। अनि मसँग जुन साथीहरू आएको थिए म सँगसँगै, या यही 5-6 महिना भयो जुन आएकोहरू, कोभिड-19 सुरु भएदेखि गाह्रो पऱ्यो भनेर त्यस्तो देखाएको अवस्थाको चाहिँ छैन। जुन आफ्नो मद्दत गर्न सकिरहेको छन् त्यो चाहिँ चलिरहेको छ। यदि कोही मद्दत गर्न सकेको छैन भने रुममेटहरू छन् उनीहरूको, उनीहरूले हेल्प गरिरहेको छन्। यहीँ नेपाली दाजुभाइहरू छन् अरू पनि जसले हेल्प गरिरहेका छन्। नेपाली बाबाआमालाई म त्यही भन्न चाहन्छु, आत्तिनु पर्दैन, कोही छोराहरूले दुःख पाउलान् या छोरीहरूले केही दुःख पाउलान् भनेर आत्तिनु पर्दैन। सबै स्थिति राम्रै छ, त्यति काम राम्रै मिलिरहेको छ, नमिलेकोहरूलाई पनि यहीँ दाजुभाइहरूले मद्दत गरिरहेकै छन्। अस्ट्रेलियामा ब्याचलर्स अफ आइटी पढ्दै आइरहेका निशेष आचार्यले त्यस्तो बाटोमै सुत्नुपर्ने, खाना नै नपाउने अवस्था भने कतै पनि नरहेको बताउँदछन्। अब यो कामले गर्दाखेरि सोसल मिडियामा एक्टिभ नहुने मान्छे हो होइन, म आफै यो रमाइलो हेर्नलाई हुन्छ नि, अब एउटा फलानु न्युजले ल्याएको छ अस्ट्रेलियामा विद्यार्थीहरू भोकै मरेका, फलानुले के ल्याएको छ, त्यस्तै त्यस्तो खालको न्युजहरू म देखिरहेको हुन्छु होइन। मलाई आफै अचम्म लाग्छ क्या, म यहाँ अब स्टुडेन्ट, म यहाँ सर्भाइभ गरिरहेको छु होइन, अब म त मेरो काममा गइरहेको छु, मैले इनफ आवर पनि अझै म बेनिफिट लिइरहेको छु, लाइक 40 आवर्स काम गरिरहेको छु होइन। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अब कति स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको अलिक काम छैन होला, तर उहाँहरूले मलाई जहाँसम्म लाग्छ बाटोमै आएर उहाँहरूले एकदम सुत्ने बस्ने चाहिँ मैले देखाएको छुइनँ। यहाँ भित्रभित्रै हाम्रो सबभरमा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति आफ्नो केही सहयोगहरू दिइरहनु भएको छ, जस्तो कि अब कसैले ग्रोसरीमा हेल्प गर्ने, कसैले के गर्ने, म यस्तो त्यस यहीँभित्रको पेजहरूमा देखिरहेको हुन्छु। मलाई लाग्छ कि हुन्छ नि त्यो एकदम त्यो न्युजहरू फेक हो होइन, त्यो त्यस्तो खालको न्युज चाहिँ पब्लिस नगरिदिनु होला होइन। किन भन्दाखेरि हाम्रो अब गार्जेनहरू सबै नेपालमा हुनुहुन्छ, हामी चाहिँ अब यहाँ हुन्छ नि आफ्नै लिभिङमा सर्भाइभ गरिरहेको छौँ, उहाँहरूलाई धेरै टेन्सन पर्छ। मेरो घरमा अब हप्तामा एकचोटि कुरा हुने मान्छे अब मलाई सधैँ फोन गरिरहनु भएको छ, कोरोनाले गर्दा पनि होला होइन, त्यो आफ्नै ठाउँमा छ, तर उहाँहरू अलिक आत्तिनु भयो जस्तो मलाई लाग्छ होइन। त्यसैले त्यसरी त्यो अरू प्यारेन्ट्सहरूलाई म रिक्वेस्ट गर्छु कि त्यसरी नआत्तिनु होला, त्यस्तो केही भएको छैन होइन, यहाँ अब हाम्रो गर्ने हामीले ट्राई गरिरहेको छौँ होला, अलिकति हजुरहरूको पनि सहयोग चाहिन्छ होला, त्यो बेग्लै कुरा हो, तर हुन्छ नि यहाँ अब आएर हामीले एकदम।
अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरू अहिलेसम्म सुरक्षित रहेको जिकिर गर्दै केही वर्ष यता अस्ट्रेलियामा पढ्दै गरेका महेश ढुङ्गानाले व्यवस्थित रूपमा पैसा खर्च गरे केही समय अस्ट्रेलियामा सजिलै टिक्न सक्ने बताउँदछन्। उनले मिडियामा रुवावासी भो भनेर छाप्ने समाचारहरूको पछाडि नभाग्न सल्लाह दिएका छन्। त्यो मान्छेले देखाएको जति यस्तो समस्या हुन्छ यस्तो छ भन्न जति पनि बाहिरी मान्छेले देखाएको छ त्यस्तो चाहिँ यहाँ हाम्रो कन्टेक्स्टमा अन्तर्राष्ट्रिय विद्यार्थीको कन्टेक्स्टमा अस्ट्रेलियाको चाहिँ त्यो चिन्ता मान्नुपर्ने केही अवस्था छैन। एभ्रिथिङ इज गोइङ स्मुथली। गभर्मेन्टदेखि लिएर सबैजनाले नेपालीलाई साथ दिएर वी आर युनाइटेड एन्ड नथिङ। मेरो सर्कलमा भएको साथीहरू चाहिँ एभ्रीवन इज अल राइट होइन, अब हामीले पनि हेरिरहेछौँ यताउति भन्दा। अब त्यो बाहिरको कन्टेक्स्ट हेर्ने हो भने अलिअलि हामीले देखाए चाहिँ कस्तो छ भन्दा मान्छेहरू प्यानिक भएर चाहिँ अब त्यो त्यस्तो अहिले लाइफ चलिरहेको यताउति भइरहेको मान्छेहरूले नि प्यानिक भएर चाहिँ अब त्यो सामान भए पनि लिइराखौँ भन्ने अब अथवा त्यही सहयोग गर्दा अब निडी भन्दा पनि ग्रिडी पिपलसम्म नि पुग्न सक्छ कि यो चाहिँ। त्यस्तो जति पनि हुनुहुन्छ नयाँ न्यु कमर्सहरूलाई चाहिँ यहाँ अब आउँदा सर्टेन क्यास बोकेर आउनुभएको थियो होला अथवा केही थियो होला, यदि आफूसँग छैन भने पनि यताउति कताबाट हुन्छ आफूसँग जति पनि छ आफूसँग भएको क्यास अथवा आफूसँग कति जति पनि ब्याङ्क ब्यालेन्स छ त्यो चाहिँ फुर्मास नगरिकन सबैजनाले र राम्रोसँग गर्नुभयो भने लाइक इफ यु हेभ $1,000 अर $1,500 देन यु क्यान जस्ट तिमी अब दुई महिनासम्म घरैमा बस्नलाई काम नभए पनि केही फरक पर्दैन। अस्ट्रेलियामा केही वर्ष यता शैक्षिक क्षेत्रमा काम गर्दै आइराखेका दिपेश केसीले आफूसँग सम्पर्कमा आएका विद्यार्थीहरू सामान्य नै रहेको तर यस्तै अवस्था रहने हो भने आगामी दिन अझ जटिल हुने बताए। मैले केही वर्ष यता अस्ट्रेलियाको शैक्षिक क्षेत्रमा काम गर्दै आएको छु र दैनिक दर्जनौँ विद्यार्थीहरूसँगको सम्पर्कमा पनि छु। अहिलेसम्म खाने कुरै भएन, बस्ने ठाउँ नै भएन भनेर चाहिँ त्यस्तो विद्यार्थीहरूले गुनासो गरेको सुनेको छैन। कति विद्यार्थीहरूको काम चाहिँ गुमेको छ, सिफ्ट पनि घटेको छ, तर कतिको काम पनि बढेको पनि छ यो बेलामा। तर यो अवस्था यस्तै गरी नै बढ्दै गयो भने चाहिँ कुनै दिन ठुलै समस्या नआउन सक्ला भन्न सकिन्न। कलेज फी र रेन्ट तिर्न चाहिँ भविष्यमा विद्यार्थीलाई गाह्रो हुने देखिन्छ। 21st century यो अनलाइन र फेसबुक विभिन्न सामाजिक सञ्जालको युग हो। यसबाट थुप्रै फाइदाहरू छन् तर थुप्रै बेफाइदा अनि यसलाई गलत रूपमा प्रयोग गर्ने र आफ्नो दुनो सोझाउनेहरूको पनि ठुलो बिगबिगी छ, जसले गर्दा नकारात्मक अनि भ्रामक समाचारहरू फैलिएको छ। कोरोना कोभिडको महामारीमा अहिले सारा विश्व जुझिरहेको बेलामा सकारात्मक सन्देश र सही सन्देश प्रवाह गर्नु हामी सबैको जिम्मेवारी हो र अस्ट्रेलियाको सन्दर्भमा पनि अहिलेको समयमा त्यति धेरै भावा भइसकेको छैन, यद्यपि धेरैजनालाई गाह्रो चाहिँ भएको छ। आगामी दिनमा अझै समस्याहरू आउन सक्छन्, यी समस्याहरूलाई मिलेर समाधान गर्नुपर्छ। अस्ट्रेलियामा बस्ने खाने बाटो हुन सकेन भने नेपाल फर्कने बाटोको सृजना गरिनुपर्छ र लगायत सबैजना मिलेर अहिलेको समयमा यो समाधान खोज्नको लागि लड्नुपर्छ, एकीकृत हुनुपर्छ। तपाईँको समय शुभ रहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। अवस्था नमस्कार।